प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभाको विघटन गरेपछि यसको अप्रत्यक्ष असर प्रदेश र स्थानीय सरकारमा परेको छ। राजनीतिक घटनाक्रमले प्रदेश सरकारमाथि पनि तरवार झुन्डिएको छ। त्यसमाथि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटनको रिसमा प्रदेश सरकारलाई गिजोल्न खोजेमा कडा कदम चाल्ने चेतावनी दिएसँगै प्रदेश सरकार के हुने हो भन्ने बहस सुरु भएको छ। यदि प्रदेश सभामा कथं कदाचित केही भएमा स्थानीय सरकारका वित्तीयदेखि कानून निर्माणका क्षेत्रमा असर त गर्छ नै, स्थानीय सरकारमाथि केन्द्र सरकार हावी हुने खतरा पनि उत्तिकै देखिन्छ। तर के प्रदेश र स्थानीय सरकार पनि विघटन हुन सक्छ त? यस अवधिमा यथास्थितिमा मिलेर जानु, जो जहाँ जसरी छ त्यसै गरी मिलेर जानु प्रदेश वा स्थानीय तहमा उचित हुन्छ। नत्र भने उहाँहरूले कदम चाल्नुभयो भने मैले थप कदम चाल्नुपर्ने हो। यो प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार एक टेलिभिजन अन्तर्वार्तामा दिएको चेतावनी हो। ओलीले केन्द्र राजनीतिको समीकरण बदलावको असर प्रदेशमा परि सरकार ढाल्ने खेल अघि बढे विघटन गर्ने चेतावनी दिएका हुन्। कुन प्रदेश अल्पमतमा छन्? प्रदेश एक, बागमती प्रदेश र लुम्बिनी प्रदेश। यी तीनवटै प्रदेशका मुख्यमन्त्री प्रधानमन्त्री ओली समूहका हुन्। ओली समूहकै भए पनि गण्डकी प्रदेशका मुख्यमन्त्री भने अरूको तुलनामा बलिया छन्। यही कारणले हुनसक्छ पछिल्लो समय अब सबैको ध्यान के प्रदेशसभा पनि विघटन हुन्छ भन्नेतर्फ केन्द्रित भएको छ। नेपालको संविधानले भने प्रदेश सरकार र सभा दुवै निलम्बन या विघटन हुन सक्ने गरी दुई थरी व्यवस्था गरेको छ। प्रदेश सरकार सभा विघटन सम्बन्धी के छ संवैधानिक व्यवस्था? संविधानको धारा 168 उपधारा 7, उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा मुख्यमन्त्री नियुक्त हुन नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभालाई विघटन गरी 6 महिनाभित्र अर्को प्रदेश सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नेछ। यो धाराले मुख्यमन्त्री बनाउने कल्पना गरेको छ। यसमा बढीमत पाउने दलको नेता पहिलो प्राथमिकतामा र त्यस्तो अवस्था नभए उपधारा 2 व्यवस्था गरेअनुसार 2 वा 2 बढी दलको बहुमत समर्थन प्राप्त व्यक्ति मुख्यमन्त्री बन्न सक्ने व्यवस्था छ। यसरी बनेका मुख्यमन्त्रीले संसदबाट विश्वासको मत लिनुपर्ने अवस्था आएमा र यसरी सुरु भएको प्रक्रियामा विश्वासको मत पाउन नसकेको अवस्थामा मात्र मुख्यमन्त्रीले प्रदेश सभा विघटनको सिफारिस प्रदेश प्रमुख समक्ष गर्न सक्छन्। तर नेकपा नफुटेकाले तत्काल कुनै प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लैजाने वा विश्वासको मत लिनुपर्ने अवस्था सृजना भएको छैन। के राष्ट्रपतिले प्रदेश सभा निष्क्रिय पार्न सक्छन्? नेपालको संविधानको धारा 332 उपधारा 3 राष्ट्रपतिले प्रदेश सरकार र सभालाई स्वत निलम्बन गर्न सक्ने व्यवस्था गरिएको छ। धारा 332 उपधारा 3, कुनै प्रदेशमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्नेछ। तर राष्ट्रपतिको यो कदमलाई संघीय संसदको तत्काल कायम रहेको बहुमत सदस्यबाट अनिवार्य अनुमोदन भने गराउनु पर्नेछ। धारा 332 उपधारा 4, उपधारा 3 बमोजिम कुनै प्रदेश मन्त्री परिषद र प्रदेश सभा निलम्बन वा विघटन गरेकोमा त्यस्तो कार्य 35 दिनभित्र संघीय संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट अनुमोदन गराउनु पर्नेछ। हाल संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा भङ्ग भइसकेको छ। प्रतिनिधि सभा भङ्ग भइसकेको अवस्थामा संघीय संसदमा राष्ट्रपतिको यो कदम अनुमोदन हुन सक्दैन। त्यसो भए के हुन्छ? संविधानको धारा 232 उपधारा 5 राष्ट्रपतिको यस्तो निर्णय संघीय संसदबाट अनुमोदन नभए स्वत निष्क्रिय हुने व्यवस्था छ। यदि यसरी निष्क्रिय भएमा वा संसद नभएको बेलामा राष्ट्रपतिले यस्तो कदम चालेको अवस्थामा त्यो निर्णयको वैधानिकता के हुने भन्ने विषयमा भने संविधान मौन छ। संविधानले संघीय संसद नभएको बेला राष्ट्रपतिले प्रदेशसभा विघटन भएको निर्णय लिएमा त्यसको वैधानिकताका विषयमा केही पनि नबोलेका कारण प्रधानमन्त्री संविधानको धारा 232 प्रयोग गरेर भए पनि प्रदेश सरकार र सभा विघटन गराउने पक्षमा छन्।
तर संघीय संसदले अनुमोदन गर्ने अवस्था नबनेपछि राष्ट्रपतिको कदम छ महिनापछि निष्क्रिय हुने हो कि तत्काल निष्क्रिय हुने हो भन्ने संवैधानिक अन्योल भने कायम रहेछ। कानुनविद पनि संवैधानिक रूपमा राष्ट्रपतिबाट प्रदेशसभा विघटन हुन सक्ने बताउँछन्। यस्तो अवस्थामा अब के हुन्छ भन्ने बहस छेडिँदा प्रधानमन्त्रीले यो तत्काल गर्ने अवस्था भने देखिँदैन। उनले यदि प्रदेशसभामा किचलो निम्त्याए भने मात्रै त्यस्तो गर्ने चेतावनी दिएका हुन्। यदि त्यसो नभएमा यसको असर भने अन्ततोगत्वा स्थानीय सरकारमा पर्छ नै, किनकि संविधानको धारा 332 उपधारा 8 केन्द्र सरकारलाई स्थानीय सरकारमाथि मनासिब हस्तक्षेप गर्ने अधिकार दिएको छ। सरकारले आफै वा प्रदेश सरकार मार्फत गाउँ कार्यपालिका वा नगर कार्यपालिकालाई संघीय कानुन बमोजिम आवश्यक सहयोग गर्न र निर्देशन दिन सक्नेछ। त्यस्तो निर्देशनको पालना गर्नु गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको कर्तव्य हुनेछ भनेर संविधानले नै भनेको छ। केन्द्र राजनीति गिजोलिँदै जाँदा केन्द्र सरकारले चाहे जुनसुकै बेला स्थानीय तहमाथि पनि निर्देशनको भारी बोकाउने खतरा जीवित नै छ।